ओ रे दाइ ल मेरो भाइले आज ऊँटको दुध लिएर आछ होइन जङ्गलबाट कहाँ कहाँ पाएछ नि बिचरा दाइहरूले खान्छ भनेर लिएर आछ त्यही दियो उमालेर खानु लाग्यो कता होला दाइ आज भोलि ए भाइले लिएर आएको दामी छ केटो भाइ यो त मान्छे दुध नाइट ड्युटी हो क्या हो ऊँटको दुध खुवाउँछ कहिले के खुवाउँछ ओ ओ ओ अनि कसरी उम्लेर मैले गरेको उतारेको मैले हामी त्यहाँ उठको दुध खाएर बलियो भइसक्यो दुईचोटि भइसक्यो यो दोस्रो चोटि उठको दुध खानु हामी त अनि उठको दुध खाएर भइसकेपछि लानु त्यही भएर सेतो भइसक्यो रामदाई पनि अन्त उडको दुधले सेतो हुँदो रहेछ क्या आज अलि बाक्लो छ नुनिलो रहेछ होइन जाडो भयो र जे ऊँटको दुध ल्याउँदै पिलाउँदै गर्न हामीलाई है 2 लिटर ल्याएर दिएको